जुनेलीले धकल्दा पेटमा लागे सिलुको गर्भपतन हुन्छ यसरी पेटमा लागे पीडा भइरहेकी सिलुलाई रगतको धारा लगाउँदै हिँडिरहेकी हुन्छन् भित्रदेखि बाहिर उता ठुले ठुलेको आमाले खुसीको खबर दुःखमा परिवर्तन भयो ठुलेको ठुलेको आमाले भन्छन् खुसीको खबर दुःखमा परिवर्तन भयो हुर्काउँदै गरेको बच्चाले पेटमा हुर्काउँदै गरेको बच्चाको के दोष थियो र भन्दै ठुले र कान्छी बुहारी सिलुसँग भनिरहेकी हुन्छन् त्यसपछि ठुले भित्र जान्छन् घरभित्र जान्छन् जान जान, र ठुलेले आफ्नै श्रीमती जुनेलीसँग गए तिम्रो कारणले यस्तो भयो तिम्रो कारणले गर्दा यस्तो भयो ले त्यसको उत्तरमा भन्छन् मैले त्यसको पेटबाट झिकेर पोलेर खाएर भन्दा ठुले एकदम रिसिन्छन् भाइलाई म के जवाफ दिउँ भाइलाई म के जवाफ दिने होला तिमी जस्तो पापीको खोखमा कुनै पनि बच्चाले जन्म लिने छैन र जन्म लिएको सन्तान पनि गतिलो हुने छैन त बाजी नै बसेको ठिक हुनेछ भनेर जुनेलीलाई भनिरहेका हुन्छन् र जुनेलीले के अरे तिमी तीम्ह, तिमीहरूको शब्द यही नै हो मलाई बाजे भन्ने अनेक शब्द भन्ने भन्दै बन आफ्नो श्रीमान ठुलेसँग लडाइँ गर्न तम्सिरहेकी हुन्छन् र एकदम च्याठी रहेकी हुन्छन् र ठुले भन्छन् जा कहाँ जानियोस् जा यहाँ बस्नै पर्दैन भन्दै एक झापड लाग्छन् र यहाँनिर दुईजना बिच झगडा हुन्छ र जुन झगडाको आमाले सुनिरहेकी हुन्छन् र झगडाकै क्रममा जुनेरीले झगडाको दोष ठुलेको आमालाई लगाइरहेकी हुन्छन् मर्न नसकेको मरेको भए त राम्रो हुन्थ्यो त्यसैको कारणले गर्दा त्यस त्यस सिलुको बच्चा पनि खेर गयो भन्दै ठुलेको आमालाई दोष लगाइरहेकी हुन्छन् यसरी आफ्नो आमालाई गाली गरेर गरेको सुनेपछि ठुले एकदम रिसिन्छन् र जोडसँग झापड हान्छन् फेरि यहाँनिर दुईजना बिच लडाइँ हुन्छ र यस यो दृश्य ठुलेको आमाले रुँदै सुनिरहेकी हुन्छन् सिलुको रगत पोछिरहेकी आमालाई देखेपछि के भयो भनी सोद्धा कान्छोले कान्छोलाई वास्तविकता बताउँछन् आमाले कान्छोको आमाले र सम्झाउँछिन् पनि र जुनेली र ठुले यी फुपू बिच सिलुको विषयमा लिएर अनावश्यक कुरा भइरहेको हुन्छ फुपूले भन्छन् जे गरिस् ठिक गरिस् केटी जे गरिस् ठिक गरिस् भन्दा जुनेलीले भन्छन् आफू आमा नभन्दासम्म अरू कसैलाई पनि आमा हुन नदिने र यहाँको सम्पत्ति अरूले अरूले उपभोग गर्न नपाउने भन्दै भनिरहेकी हुन्छन् र यदि कसैले जन्मिहाल्यो भने पनि जिउँदै खाल्ठोमा खनेर गाड्ने बाछा पनि गरिरहेकी हुन्छन् र फुपूले पनि कान्छो र सिलुलाई घर छोडेर जाने गराउने भन्दै योजनाहरू सुनाइरहेकी हुन्छन् जुनेलीलाई र यो कुरा ठुलेले कोठा बाहिर बसेर सुनिरहेका हुन्छन् र फुक्कु जान साथ कोठामा प्रवेश गर्छन् कोठामा प्रवेश गर्दै गर्दा कर जुनेलीको सातो जान्छ र ठुले केही नोभोलिकिन सुत्छन् उता कान्छोले आफ्नो श्रीमती सिलुलाई सम्झाइरहेका हुन्छन् सिलु आमा भएर पच आमा भएर पनि म बच्चालाई बचाउन सकिनँ भन्दै रोइरहेकी हुन्छन् र कान्छोले पनि सम्झाउने प्रयास गरिरहेका हुन्छन् त्यसपछिको दृश्यमा हामीले बिहानको दृश्य देख्न सक्छौँ सिलुका बा कुखुरा लिएर सिलुको लागि लिएर रा आउँछन् र आफ्नो ज्वाइँलाई भित्र लगाएर काटेर खुवाउनको लागि भन्दै दिन्छन् निन्यारो मुख लगाउँदै दे बसेको देखि सिलुलाई के भयो भन्ने सोद्धा उनीहरूले वास्तविकता बताउँदैनन् र ठुले कान्छो काममा जान्छन् जान। ठुले आफ्नो काममा जाने क्रममा जुनेली र उसकी बहिनी चण्डिका बिचको कुराकानी सुन् सुन्न पुग्छन् र सिलुलाई मार्न गरेका हदैसम्मका प्रयासहरूबारे उनले थाहा पाउँछन् र उनीहरूको योजना चण्डिकाले सानोलाई फसाउने र सानैसँग बिहे गर्ने योजना हुन्छ र सिलुलाई त्यहाँबाट हटाउने योजनाहरू षड्यन्त्रहरू उनीहरूलाई भनिरहेका हुन्छन् त्यसै बिच चण्डिका यस्तो दृश्य बाहिर जान्छन् यसै क्रममा ठुले ठुले टुप्लुक अगाडि आइपुग्छन् र चण्डिकालाई घक्रे ठ्याक लगाउँदै हिलोमा डुबाई रुखमा लगेर बाँच्छन् र धम्किदिँदै अब यस्तो कर्म गरे मार्ने भन् मार्छु भन्दै थम्की थम्किदिँदै पिटिरहेका हुन्छन् उता जुनेली चण्डिकालाई खोज्दै हिँडिरहेकी हुन्छ र चुन्डिकालाई रुखमा बाँधेको देखि कसले गरे यो भन्दा ठुलेले भन्छन् ठुले मैले गरेको हो अब पालो तेरो भन्दै भन्दा भन्दै ठुले भाग चुवालिस समाप्त हुन्छ ठुले भाग अठ पैँतालिसको छोटो रिभ्यू लिएर म अर्को हप्ता उपस्थित हुनेछु त्यति लागि बिदा दिनु होला धन्यवाद